अब अर्का प्रश्नकर्ता माननीय श्री किरण कुमार शाहलाई प्रश्न राख्न समय दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न एकदम अति नै आवश्यक भएका कारणले अलिकति मैले प्रश्नभन्दा थपेँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो क्षेत्र लगायत देशभरि नै हिन्दू अल्पसङ्ख्यक रहेको ठाउँहरूमा प्रत्येक चाडपर्वमा अतिवादीहरूद्वारा हिंसक आक्रमण भइरहेको रहँदा राज्यले के गर्दैछ? के धर्मनिरपेक्षता हिन्दूहरूको समूल विनाशको लागि नै ल्याइएको होस्? प्रधानमन्त्रीजीसँग मेरो यो जिज्ञासा राखे। हिजैदेखि मेरो क्षेत्रमा कर्फ्यू लागू भइसकेको छ मूर्ति सिलाउने विषय लिएर। अर्को प्रश्न छ, सरकारले कागजी तथ्याङ्कमा देखाइरहेको आर्थिक सुधार जमिनमा देखिएको छैन। इतिहासमा कहिले नदेखिएको आर्थिक सङ्कट अहिले देखिएको छ। व्यापारीहरू व्यापार छोड्न बाध्य भइरहेको छ भने लाखौँ युवाहरू रोजगारविहीन भई देश छोड्न बाध्य भइरहेका छन्। यस्तो विकराल अवस्थामा युवाहरूलाई देशमै रोजगारीको अवसर सिर्जना गर्न र युवाहरूको विदेश पलायन रोक्न सरकारले के गरिरहेको छ? के जनता निसासिएर बसिरहँदा समेत प्रधानमन्त्रीलाई कुनै चिन्ता चासो र सरकार नै छैन र? त्यसै गरी मानव सभ्यताको जग भनेकै कृषि पानीको पर्याप्त उपलब्धता हो, तर चुरेको बढ्दो विनाशको कारण देशको अन्न भण्डारको रूपमा रहेको तराई मधेसमा कृषि मात्र होइन खानेपानीको समेत अभाव हुँदैछ। यही हिसाबले अगाडि जाने हो भने मधेस चाँडै मरुभूमिमा परिणत हुने खतरा बढ्दैछ। सरकारलाई यो अवस्थाको बारेमा कुनै जानकारी छ कि छैन? यदि छ भने सरकारले यसप्रतिको दृष्टिकोण के हो? यस विषयमा म प्रधानमन्त्रीको स्पष्ट धारणा र योजना माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय श्री प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय किरण कुमार शाहले अहिले नै एउटा नयाँ प्रश्न थप्नुभयो। सबैले यहीँ आएर प्रश्नमा प्रश्न थप्ने हो भने हाम्रो विधि प्रक्रिया अनुसार प्रश्न उत्तर कार्यक्रमकै अवस्था के हुन्छ भन्ने मलाई थोरै जिज्ञासा रहेको छ। तैपनि तपाईँले हिन्दू राष्ट्रको बारेमा जे कुरा राख्नुभयो मेरो ध्यान आकर्षण भएको छ, त्यसलाई गम्भीर रूपले लिइन्छ नै। माननीय किरण कुमार शाहले हिजो सोधेको प्रश्नको सन्दर्भमा अब म भन्न चाहन्छु। अर्थतन्त्रका समस्या, बेरोजगारी, युवा पलायनका साथै चुरेको विनाशका बारेमा उहाँले प्रश्न गर्नुभएको छ। सुरु अर्थतन्त्रबाटै गर्न चाहन्छु। अहिले अर्थतन्त्रका प्राय बाह्य सूचकहरू सकारात्मक छन्, तर अर्थतन्त्रमा दबाब र चाप भने अहिले पनि कायम नै छ। अर्थतन्त्रमा देखा परेका चुनौती हल गर्दै समष्टिगत आर्थिक स्थायित्व मार्फत देशभित्रै आएर रोजगारी सृजना गर्न सरकार प्रतिबद्ध छ। सरकारले आन्तरिक उत्पादन वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकतामा राखेको छ। देशभित्रै रोजगारीको अवसर सृजना गर्नका लागि आन्तरिक रोजगारी प्रवर्धन दशक अभियानको तयारी सरकारले गरिरहेको छ। उत्पादनमूलक क्षेत्रमा प्राथमिकताका साथ लगानी वृद्धि गरी स्वदेशी श्रमको स्वदेशमा नै उपयोग गर्न सिप विकास तथा रोजगारी सूचना प्रवाहमा स्थानीय तहको सहभागिता वृद्धि गर्ने कार्यक्रमलाई अभियानका रूपमा अघि बढाइँदैछ। दक्ष जनशक्ति उत्पादनका लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान गठन गरिएको छ। स्वरोजगार प्रवर्धनका लागि नवप्रवर्तन र स्टार्टअपलाई सार्वजनिक निजी साझेदारीको अवधारणा बमोजिम राष्ट्रिय अभियानकै रूपमा सञ्चालन गर्ने र यसबाट एकैपटक बृहत रूपमा रोजगारी सृजना गर्ने लक्ष्यका साथ सरकारले गृह कार्य गरिरहेको छ। कृषि, पशुपन्छी पालन, घरेलु, साना तथा मझौला उद्योग, पर्यटन, सूचना प्रविधि क्षेत्रमा सामूहिक उद्यमशीलता मार्फत उत्पादन र रोजगारी बढाउने विशेष कार्यक्रम 753 वटै पालिकाहरूमा कार्यान्वयन गर्ने गरी अगाडि बढाइँदैछ। स्वदेश फर्किएर आफ्नै भूमिमा रोजगारी वा स्वरोजगारी गर्ने चाहनेले यस कार्यक्रममा सहभागी हुन विदेशबाटै आवेदन दिन सक्ने गरी नयाँ व्यवस्था अगाडि बढाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन यसको हालको ढाँचामा परिवर्तन गरी यसलाई परिणामसँग, उत्पादनसँग र परिणामसँग आबद्ध गरिँदैछ।
मान्यज्यूको अर्को प्रश्न चुरे क्षेत्रसँग सम्बन्धित छ। चुरे क्षेत्रको जैविक विविधता, प्राकृतिक स्रोत, पानी र स्थानीय बासिन्दाको समग्र संरक्षण र दिगो उपयोगमा सरकार प्रतिबद्ध छ। चुरे क्षेत्रका नदीहरूको कटानको असर रोक्न नदी नियन्त्रण र तटबन्धका कामहरू सञ्चालनमा छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत चुरे र मधेस संरक्षणका अरू पनि कार्यक्रमहरू वार्षिक रूपमा सञ्चालन भइरहेका छन्। राष्ट्रिय गौरवको रूपमा सञ्चालन भइरहेको चुरे संरक्षण कार्यक्रमलाई अझ प्रभावकारी बनाउन चुरे संरक्षण गुरु योजना संशोधन गरिँदैछ। धन्यवाद। अब अर्का प्रश्नकर्ता माननीय सदस्य श्री कालुराम राई। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आज विश्व जलवायु परिवर्तनको चपेटामा परेर आक्रान्त बनेको छ। भर्खरै पृथ्वीको तापक्रम बढ्दै 1.5 डिग्रीको सीमा नागिसकेको छ। हाम्रै देशमा पनि तीव्र सहरीकरण, अत्यधिक खनिज ऊर्जा दहन, धुवाँ धुलो डढेलो आदिले वायु विषाक्त बनाइरहेको छ। यसै कारणले गर्दाखेरि अहिले तराईको भूजल सतह घट्दै मरुभूमिकरण भइरहेको छ। पहाडको मूल पानी सुक्दै उजाडिँदैछ। हिमाल पग्लदै हिउँविहीन हुँदैछ। यस्तो अवस्थामा सरकार विकसित देशबाट कार्बन उत्सर्जन बापत दिइने क्षतिपूर्तिको आशामा चुप लागेर बस्न उचित हुँदैन। बरु आफ्नै देशको सिमसारको प्रतीक मानिने पहाड र कछुवालाई संरक्षणको जग प्रजाति मान्दै जलवायु अनुकूलन कार्य प्रारम्भ गर्न सकिँदैन र? यसै सन्दर्भमा पाहाडहरू पहाडी जलस्रोतमा र कछुवाहरू तराईका जलस्रोतहरूमा संरक्षण गर्न सकिन्छ। यी दुवैको द्वैध जीवन पद्धति भएको हुनाले यिनीहरूलाई 10 वर्षसम्म स्वस्थानीय रूपमा संरक्षण गर्न सके जल, जमिन, जङ्गल र जैविक विविधता पुनर्स्थापित भई तराई हरित सिमसारमय पेटी बन्नेछ। यसै गरी पहाड पनि हरित जलाधारमय पहाडी पेटी बन्नेछ। जब यी दुई हरित पेटीहरू बन्नेछन्, यिनीहरूले हिमालतिर बहने विषाक्त वायुलाई बिचैमा निष्क्रिय बनाउँदै हिमाललाई जोगाउनेछ र समग्रमा हाम्रो जल सम्पदा पनि जोगिनेछ। यस्तो दूरगामी कार्ययोजना सरकारको आगामी नीति तथा कार्यक्रममा समावेश हुन सक्छ कि सक्दैन, यिनै जिज्ञासु प्रश्न म सम्माननीय प्रधानमन्त्रीज्यूसँग राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय डाक्टर केआर राई खुम्बुले जलवायु परिवर्तन, जैविक विविधता संरक्षण सम्बन्धी प्रश्न गम्भीर रूपले उठाउनु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। मान्यज्यूलाई अवगत नै छ, जलवायु परिवर्तनले नेपालका साथै संसारभरि नै पुर्याएको असरका बारेमा नेपालले पछिल्ला दिनमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेतृत्वदायी रूपमा प्रखर रूपमा आवाज उठाइरहेको छ। विश्वका धनी र विकसित देशहरूले कार्बन उत्सर्जन सम्बन्धमा वहन गर्नुपर्ने जिम्मेवारी पालन गर्नुपर्छ र अल्प विकसित देशका लागि अनुमान योग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था गर्नुपर्छ भन्ने विषय हामीले जोडदार ढङ्गले राख्दै आएका छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत नेपाल भ्रमणको समयमा जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असर र प्रभावलाई उजागर गर्नुभएको छ। यसमा बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूबाट हरित विकासमा सहयोग पुग्ने गरी क्षतिपूर्ति स्वरूप सहायताका लागि दबाब दिन सक्ने आधार तयार भएको छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न तथा जलवायु अनुकूलित विकास प्रक्रियालाई अवलम्बन गर्न सरकारले
राष्ट्रिय अनुकूलन योजना 2021-2050 र पेरिस सम्झौता बमोजिम राष्ट्रिय रूपमा निर्धारित योगदान तर्जुमा गरी लागू गरिरहेको जानकारी म मान्य सदस्यलाई गराउन चाहन्छु। जलवायु परिवर्तन र जैविक विविधता संरक्षणको विषयमा 16औं योजनामा विशेष रूपले सम्बोधन गरिँदैछ। आउँदो वार्षिक बजेट र कार्यक्रममा सबै मन्त्रालय र सरकारी निकायले जलवायु मैत्री योजना तर्जुमा गर्न जोड दिइनेछ। सरकारले वन्यजन्तु संरक्षणका लागि 20वटा संरक्षित क्षेत्र मार्फत विविध कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। आगामी आर्थिक वर्षमा वन्यजन्तु संरक्षणका लागि विशेष प्राथमिकताका कार्यक्रमहरू सञ्चालन गरिँदैछ। प्रदेश सरकार तथा स्थानीय सरकारलाई पनि वन्यजन्तु संरक्षण तथा सिमसार व्यवस्थापनका क्षेत्रमा अतिरिक्त कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गर्ने नीति लिइँदैछ। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री कृष्ण गोपाल श्रेष्ठ। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासा, केही सुझाव र प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशलाई थाहा छ हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले गएको 2080 साल मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म 19 दिन बैतडी जिल्लाको झुलाघाटदेखि इलामको 5 थरको चिवा भान्याङसम्म जुन एउटा 19 दिनको अभियान हामीले प्रारम्भ गरेका थियौँ, त्यो अभियानको दौरानमा सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ विभिन्न किसिमका राजनीतिक दलको तर्फबाट मध्य पहाडी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, त्यस क्षेत्रका चाहिँ नि मिडल रेन्ज मुलुककै एउटा मध्य भागको यथासत्य समस्याहरू जनताहरूले त्यहाँ उठाएका थिए। विभिन्न राजनीतिक दलको तर्फबाट पनि प्रश्नहरू, सुझावहरू बुझाएका थिए। हामीले विभिन्न ज्ञापन पत्रहरू प्राप्त गरेका थियौँ। त्यहाँ हजारौँ कुराहरू त्यहाँ उठाएका छन्। त्यसमध्ये सरकारसँग सम्बन्धित, सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने कुरालाई हाम्रो पार्टीको तर्फबाट हामीले सूत्रबद्ध गर्दा 752वटा बुँदामा हामीले ज्ञापन पत्र तयार गऱ्यौँ र सरकारको ध्यानाकर्षण गर्नुपर्ने विषय भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पार्टीका श्रद्धेय अध्यक्ष, प्रमुख प्रतिपक्ष दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै नेतृत्वमा यहाँकै कार्यकक्षमा हामीले आफ्नो 552 बुँदाको चाहिँ नि हाम्रो चाहिँ नि ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्र पक्कै पनि त्यसको सम्मान भएकै हुनुपर्छ। त्यसलाई कहीँ कुनामा ठन्क्याएको छ जस्तो मलाई लाग्दैन। ज्ञापन पत्रमै भनिया छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो विषयमा हाम्रो पार्टीका पूर्व उप प्रधानमन्त्री, अर्थमन्त्री माननीय विष्णु पौडेलजीलाई सरकारसँग संयोजन गर्ने हामीले जिम्मा र टोकेका पनि छौँ। यसै सन्दर्भमा म सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो 572वटा बुँदामा 772 बुँदामा राखिएका प्रश्न जुन जिज्ञासा सरकार समक्षको ध्यानाकर्षण छ, त्यसबारेमा के भइरहेको छ म यो कुरा सोध्न चाहन्छु। पक्कै पनि यसबारेमा सरकार र देश बनाउने परिकल्पना छ त्यसमा। त्यसैले गर्दाखेरि यस मामलामा सरकारले के गरिरहेको छ, म सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत यो सदनबाट सिङ्गो देशले जानकारी पाओस् भन्ने म कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, माननीय कृष्णगोपाल श्रेष्ठज्यूले पुष्पलाल मध्य पहाडी लोकमार्ग हुँदै समृद्धिका लागि सङ्कल्प यात्राबाट प्राप्त राय समेत समिति नेकपा एमाले नेपाल सरकारलाई बुझाएको सुझावको कार्यान्वयन बारे जिज्ञासा राख्नु भएको छ। प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीजीको नेतृत्वमा मलाई प्रतिवेदन बुझाउने क्रममा नै मैले पनि भनेको थिएँ कि यो प्रतिवेदनमा मेरो पनि केही न केही स्वामित्व छ। मध्य पहाडी भूभाग पूर्वमा 5 थरको चिवा भन्ज्याङ र पश्चिममा बैतडीको झुलाघाटसम्मलाई यातायात सञ्जालमा जोडी
उक्त क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय, शैक्षिक लगायत समग्र क्षेत्रको सन्तुलित विकास गर्ने मूल रणनीतिक उद्देश्यले मध्य पहाडी लोकमार्ग निर्माण गर्नुपर्छ भनेर मेरो पहिलो कार्यकाल 2065 फागुन 26 गतेको मन्त्री परिषद बैठकले मध्य पहाडी राजमार्ग निर्माणको रेखाङ्कन प्रस्ताव पारित गरिएको थियो। त्यसकारण मध्य पहाडी लोकमार्गको रेखाङ्कन प्रस्ताव पारित गर्ने मेरो नेतृत्वको पहिलो सरकार र अहिले नेकपा एमाले त्यसैमा चाहिँ आधार बनाएर गरेको सङ्कल्प यात्रामा कहीँ न कहीँ म पनि छु भनेर भन्नुको मेरो तात्पर्य त्यो थियो। मध्य पहाडी लोकमार्ग निर्माणसँगै यस क्षेत्रमा कृषि, पर्यटन, शैक्षिक तथा औद्योगिक विकास प्रवर्धन गरी आर्थिक क्रियाकलाप बढोत्तरी गर्न गेम चेन्जर आयोजनाका रूपमा अहिले 10 वटा नयाँ सहरको एकीकृत विकास योजना र पछिल्ला 2 वटा रणनीतिक सहरी विकास योजना तर्जुमा भई कार्यान्वयनमा रहेका छन्। प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरू कार्यान्वयनका लागि निर्देशन दिए बमोजिम गत साता मात्रै प्रतिपक्षी दलको प्रतिनिधिमण्डल र नेपाल सरकारका मुख्य सचिव एवं सचिवहरूसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गहन छलफल सम्पन्न भएको छ भने मैले नेकपा एमाले त्यही दिन प्रतिवेदन बुझाउँदै गर्दा भनेअनुसार माननीय विष्णु पौडेलसँग अलग्गै पनि त्यसको कार्यान्वयनबारे छलफल गरेको छु र प्रधानमन्त्री कार्यालयमा सामूहिक छलफल पनि भइरहेको म जानकारी गराउन चाहन्छु। त्यस मान्य सदस्यलाई के विश्वास दिलाउन चाहन्छु भने सरकार यो विषयमा गम्भीर छ। जसरी मैले प्रतिवेदन बुझ्दै गर्दा भनेको थिएँ त्यसरी नै यसलाई गम्भीरतापूर्वक लिएको छ र प्रतिवेदनमा उल्लेख गरिएका उल्लेख्य सुझावहरू आगामी वर्षको नीति कार्यक्रम तथा बजेटमा क्रमशः समावेश गरिने जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य श्री कान्तिका सेजुवाल। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको सिंजा र जुम्ला कुनै बेला व्यवसायिक इतिहास भएको क्षेत्र हो। यो क्षेत्र राज्यको आँखामा अहिलेसम्म ओझेलमा छ। गणतन्त्र प्राप्तिको आन्दोलनमा 22% भन्दा बढी शहीद र करिब 95% नागरिकको सहभागिता रहेको थियो। यसरी प्राप्त गणतन्त्रले पनि कर्णालीलाई न्याय दिन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको आर्थिक बजेटको ग्राफले उकालो यात्रा तय गर्दै गर्दा कर्णालीको समग्र बजेट अनुपात दिन प्रतिदिन घट्दो छ। सिंजा क्षेत्रलाई पहिचान दिने गरी तयार गरेको सिंजा सभ्यता संरक्षण तथा विकास विधेयक मन्त्री परिषदमा पुगेको 1 वर्ष हुन लाग्यो, अगाडि बढेको छैन। नुन अनुदानमा भुलाइएको कर्णालीमा प्राकृतिक साधन स्रोतको प्रयोगबाट आउने रोयल्टी निकै कम जान्छ। देशभर सञ्चालनमा रहेका 1 मेगावाट भन्दा माथिका 141 वटा आयोजनामध्ये कर्णालीको एक मात्र आयोजना छ, त्यो पनि 4 मेगावाट क्षमताको 4.8। देशको यति धेरै लगानी जलविद्युत आयोजनामा गर्दै गर्दा कर्णाली जलप्रवाह क्षेत्रलाई किन उपेक्षा गरिएको छ? गणतन्त्र आउनु पूर्व ट्र्याक खोलिएको कर्णाली राजमार्ग अहिले पनि मृत्युमार्गको रूपमा छ। राष्ट्रिय गौरवका आयोजनाका नाममा खरबौँ रकम लगानी हुँदै गर्दा राष्ट्रकै गौरवको रूपमा विकास गर्न सकिने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, सिंजा सभ्यता विधेयक, सुर्खेत नागमा नाक्से नग्ला राजमार्ग, जुम्ला एयरपोर्ट र कर्णाली फलफुल तथा जडीबुटी विकास कार्यक्रमलाई गौरवका आयोजनाको रूपमा विकास गर्न क्षतिपूर्ति सहितको कर्णाली विशेष क्षेत्र घोषणा गर्न के कुराले रोक्यो? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, गणतन्त्र प्राप्तिमा कर्णालीको योगदान सम्झाउँदै माननीय कान्तिका सेजुवालले कर्णालीको विकासमा देखिएका समस्याबारे व्यवहारिक प्रश्नहरू गम्भीर ढङ्गले उठाउनु भएको छ। नेपालको राजनैतिक परिवर्तनमा कर्णालीको योगदान तथा यसले लामो समयसम्म केन्द्रीय एकात्मक राज्य सत्ताबाट बेहोरेको उपेक्षा र विभेदबारे सरकार प्रष्ट जानकार छ र अब कर्णालीले क्षतिपूर्ति सहितको न्याय पाउनुपर्छ भन्ने कुरामा पनि सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कर्णाली क्षेत्रमा जलस्रोतको अपार सम्भावना रहेको तथ्यलाई आत्मसात गर्दै यस क्षेत्रको जलविद्युत क्षेत्रमा निजी क्षेत्र तथा सरकारको लगानी अगाडि बढाउने प्रयास स्वरूप लम्की फुकोट 400 केबी प्रसारण लाइन हाल निर्माणको चरणमा छ। यसैगरी भेरी कोरिडोरमा उच्च क्षमताका प्रसारण लाइन तथा फुकोट हुम्ला उच्च क्षमताको विद्युत प्रसारण लाइन निर्माणका लागि प्रक्रिया अगाडि बढाइसकिएको छ। 106 मेगावाट क्षमताको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी भइ नै रहेको छ।
418 मेगावाट क्षमताको कर्णाली फुकोट, 1092 मेगावाट क्षमताको मुगु कर्णाली सरकारी कम्पनी मार्फत अगाडि बढाइएको छ। यी लगायत अरू पनि विद्युत उत्पादनका आयोजना निजी क्षेत्रका प्रवर्धकहरूबाट अगाडि बढाउने गरी अध्ययन तथा डिजाइनका कामहरू पनि भइरहेको जानकारी म गराउन चाहन्छु। सुर्खेत जुम्ला राजमार्गमा विगतमा बाढी पहिरोबाट समेत सडकमा क्षति पुग्यो। गत आर्थिक वर्षबाट नै सडक पुनर्स्थापना कार्य सुरु गरिसकिएको छ। आगामी बजेटमा पनि सुर्खेत जुम्ला राजमार्गलाई विशेष प्राथमिकतामा राखिँदैछ। त्यस्तै नाप्चा गमगढी नाक्चे लाग्ना सडकका लागि पनि चालु आर्थिक वर्षमा अन्य सडकहरूमा बजेट घट्दा समेत उच्च प्राथमिकतामा बजेट विनियोजन गरिएको छ। कर्णाली राजमार्ग र कर्णाली प्रदेशका अन्य राजमार्गमा समेत सडक सुरक्षाको प्रबन्ध गरी रोड क्रस ब्यारियर राख्ने काम भएको छ। साथै जुम्ला विमानस्थलको रनवे विस्तारका लागि जग्गा अधिग्रहण लगायत विमानस्थलको स्तर उन्नतिको कार्य समेत अगाडि बढेको जानकारी गराउन चाहन्छु। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा कर्णाली प्रदेशले न्याय पाउने गरी केही थप गेम चेन्जर आयोजना तर्जुमा गर्ने दिशामा सरकारले छलफल अगाडि बढाइरहेको जानकारी पनि म गराउन चाहन्छु। अब माननीय सदस्यका प्रश्नकर्ता खस भाषाको उत्पत्ति स्थलका रूपमा परिचित सिजा उपत्यका नेपालको ऐतिहासिक स्थान हो। यस्तो ऐतिहासिक पर्यटकीय क्षेत्र सिन्जाको समग्र विकास, संरक्षण, पहिचान तथा प्रचार प्रसार गर्नको लागि सिजा सभ्यता सम्बन्धी विधेयक मन्त्री परिषदको विधेयक समितिमा विचाराधीन रहेको छ र सिन्जालाई हाम्रो सभ्यताको केन्द्रका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन सरकार दृढ छ र प्रतिबद्ध छ। म यो जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री गोकर्ण राज विष्ट। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई प्रश्न। सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो देशमा एउटै पारिवारिक समूहको स्वामित्वमा बैंक, बिमा लगायतका वित्तीय संस्था, आयात, व्यापार, कल कारखाना, घर जग्गा कारोबार, धितोपत्र कारोबार र ऋणको ठुलो हिस्सा केन्द्रीकृत हुँदै जाने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ। यो प्रवृत्ति अर्थतन्त्रको भविष्यको लागि निकै जोखिमपूर्ण छ। देश यति बेला कुनै एक अमुक समूहभित्र कुनै एउटा कारोबार बिग्रिँदा समग्र कारोबार नै डुब्न सक्ने र एउटा समूह ढल्दा सङ्क्रामक रोग जस्तै अन्य पारिवारिक समूहलाई समेत नकारात्मक असर पर्ने र देशको अर्थतन्त्र नै धराशायी बन्न सक्ने गम्भीर मोडमा छ। त्यस्तो अवस्थामा निक्षेपकर्ताको निक्षेप डुब्ने, अन्य लगानीकर्ताले लाभांश गुमाउने, श्रमिकको रोजगारी गुम्ने र सरकारले राजस्व गुमाउनु पर्ने जस्तो अवस्थाले देशको अर्थतन्त्रमा गम्भीर नकारात्मक असर पर्न सक्दछ। यस्तो सम्भावित जोखिमबाट देशलाई जोगाउन आगामी दिनमा सरकारले कस्तो कदम चाल्दैछ? सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा सीमित पारिवारिक समूहको केन्द्रीकरणलाई निरन्तरता दिएर के सामाजिक न्याय सहितको आर्थिक समृद्धि प्राप्त गर्ने र समतामूलक समाज निर्माण गर्ने संविधानको सङ्कल्प पुरा होला? होइन भने मुलुकको समग्र आर्थिक क्रियाकलापमा बहुसङ्ख्यक जनताको सहभागिता र हिस्सेदारी वृद्धि गर्न तथा संविधानको मर्म र भावना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि सरकारले के कस्ता ठोस कार्यक्रमहरू ल्याउँदैछ? जवाब पाऊँ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, माननीय गोकर्ण विष्टले एकै व्यावसायिक घरानाले बैंक, बिमा लगायतका वित्तीय संस्था, उद्योग र व्यापारमा लगानी गर्दा देखा पर्न सक्ने जोखिम र त्यसबाट विभिन्न क्षेत्रमा पर्न सक्ने नकारात्मक असरबारे अत्यन्त संवेदनशील र महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उद्योग व्यवसायी घरानाले विभिन्न क्षेत्रमा लगानी गर्दा देशभित्र उत्पादन र रोजगारी बढाउन साथै आवश्यक वस्तु तथा सेवाको आपूर्ति सहज बनाउन मद्दत पुग्दछ। तर
देशमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सृजना हुने साथै सीमित समूहले मात्र प्रतिफल पाउने व्यवस्था आउँछ नै। यस्तो अवस्थाको निराकरण गर्न ब्याङ्किङ क्षेत्रमा एक व्यक्ति वा एक समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको छ भने एकै व्यक्ति वा समूह ब्याङ्क र व्यवसाय दुवै हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरिरहेको छ। यस दिशामा थप कानुनी सुधारका कार्य पनि अगाडि बढेको जानकारी म मान्य सदस्यलाई गराउन चाहन्छु। हामीले आर्थिक क्षेत्रमा अपनाइ आएका नीतिहरूबाट विभिन्न क्षेत्रमा सकारात्मक परिणाम देखिएको छ भने सँगसँगै केही ठुला चुनौती पनि सिर्जना भएका छन्। अर्थतन्त्रका चुनौतीहरूको विश्लेषण गर्दै विगतका कदमबाट पाठ सिकेर एकातिर उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्ने र अर्कोतिर उपलब्ध स्रोत साधन बहुसङ्ख्यक जनताको हितमा हुने गरी प्रयोग गर्ने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने 16औं योजना र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत सामाजिक न्यायलाई प्रवर्धन गर्न उत्पादन, रोजगारी तथा सामाजिक सुरक्षा लक्षित थप विशेष कार्यक्रम समावेश गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब माननीय सदस्य श्री कुसुम देवी थापा प्रश्न गर्नुहोस्। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यू, आज कहाँबाट सुरु गरौँ? बेगरती समस्याहरू र अभाव भएको मेरो जिल्ला, राज्यले जहाँ जहाँ उपेक्षा गर्छ त्यहाँबाट विद्रोह सुरु हुन्छ, क्रान्ति हुन्छ। यही मनोविज्ञानलाई क्यास गरेर प्रधानमन्त्रीज्यूको पार्टीले विद्रोह पनि गर्यो। आज देशको अवस्था फेरिएको छ, तर रुकुम पूर्वको अवस्था जिउँका तिउँ छ। तत्कालीन समयमा नेपाल ब्याङ्कमा सुरक्षाका लागि राखिएका सुन त्यहाँका जनताले फिर्ता पाएका छैनन्। शहीद घोषणा भएर पनि परिवारले पाउने भनिएको क्षतिपूर्ति पाउन सकेका छैनन्। रुकुम पूर्वको केही भाग कहिले डोल्पा जिल्लामा गाभियो, कहिले बागलुङ जिल्लामा गाभियो र कहिले रुकुममा। तर अहिले नयाँ जिल्लाको पहिचान पाएको छ। नयाँ जिल्लाको नयाँ संरचना आवश्यक परेको बेला न त सरकारले बजेट विनियोजन गर्दा चिन्छ, न त कुनै पूर्वाधारका योजनाहरू र जनताले पाउने सेवा सुविधाहरू। रुकुम पूर्वका जनताले कहिलेसम्म समन्यायको अनुभूति गर्न पाउने, कहिलेसम्म राज्यको उपेक्षामा बस्नुपर्ने? सभामुख मार्फत प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्य कुसुम देवी थापाले रुकुम पूर्व राज्यको उपेक्षामा परेको आशय सहितको प्रश्न गर्नु भएको छ। शहीद परिवारले क्षतिपूर्ति नपाएको विषयलाई पनि उहाँले गम्भीर ढङ्गले उठाउनु भएको छ। अहिलेको राजनीतिक परिवर्तनका लागि उल्लेख्य योगदान गरेका जिल्ला मध्ये रुकुम पूर्व पनि एउटा जिल्ला हो। केही समय अघि मात्रै मैले रुकुम पूर्व पुगेर अझ त्यहाँको पनि हुकाम मैकोट जस्तो हिजोको विकट ठाउँमा पुगेर जनतासँग उहाँहरूले भोग्नु परेका समस्याबारे छलफल गरेको छु। भौतिक पूर्वाधारको क्षेत्रमा भएका विकास र गतिविधिहरू प्रत्यक्ष मैले अवलोकन गरेको छु, त्यहाँका जनतासँग छलफल गरेको छु। विकास पूर्वाधारमा बजेट विनियोजन गर्दा मान्यज्यूको अहिलेको चिन्तालाई प्राथमिकता दिइने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। देश र जनताको लागि आफ्नो प्राणको आहुति दिने शहीदहरूप्रति सरकार उच्च सम्मान व्यक्त गर्दछ। शहीदहरूको योगदानलाई मूल्यमा मापन गर्न नसकिने भएकोले क्षतिपूर्ति त दिन सकिँदैन, तर शहीद परिवारलाई नियमअनुसार राहत स्वरूप प्रति शहीद 10 लाखका दरले रकम उपलब्ध गराइएको छ। 2080 पौष 24 को नेपाल सरकारको निर्णयबाट शहीदहरूको सूची अध्यापतिक शहीद घोषणा गरिसकिएको छ र त्यसलाई राजपत्रमा प्रकाशित पनि गरिएको छ। शहीदहरूका परिवारले राहत नपाएको भएमा कानुनमा भएको व्यवस्था बमोजिम अन्य शहीद परिवार सरहको राहत रकम उपलब्ध गराइने विश्वास पनि म दिलाउन चाहन्छु र त्यो प्रक्रियागत ढङ्गले त्यस्तो समस्या कहाँ हो त्यसलाई सरकार समक्ष ल्याउन पनि म अनुरोध गर्न चाहन्छु। तत्कालीन समयमा नेपाल ब्याङ्कमा राखिएको सुन त्यहाँका जनताले फिर्ता नपाएको भन्ने सम्बन्धमा
त्यस प्रकारको सुन फिर्ता वा क्षतिपूर्ति दिने काम भएको र कसैले फिर्ता पाउन बाँकी रहेको भए प्रमाणसहित ब्याङ्कमा सम्पर्क गरेमा सुन फिर्ता हुने र सरकारले त्यसको निम्ति सहजीकरण गर्ने जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री खमबहादुर गर्बुजा। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न राख्न चाहन्छु। म्याग्दी जिल्लालाई हिमाली जिल्लामा समावेश भएको लामो समय भइसक्दा पनि जिल्लावासीले अहिलेसम्म हिमाली जिल्ला घोषणा भएको कुनै महसुस गरेका छैनन्। यसको विषयमा प्रधानमन्त्रीज्यूले स्पष्ट पारिदिनु होला। मध्य पहाडी लोकमार्ग म्याग्दी जिल्ला बेनी दरबाङ हुँदै धोरपाटन जोड्ने वैकल्पिक मार्ग प्रयोग गर्दा 70 किलोमिटर बाटो छोटिनु गई त्यस क्षेत्रका जनताले लाभान्वित हुने देखिन्छ। तर यस विषयमा सरकारले हालसम्म कुनै निर्णय लिएको छैन। यस विषयमा निर्णय लिए सरकारले कहिले त्यहाँका जनतालाई लाभान्वित हुने आवास दिलाउँछन् भन्ने स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। ब्रिटिस भूपू गोर्खा सैनिकहरू पेन्सन लगायत तिनका सन्तानहरूलाई वंशको आधारमा दिइने नागरिकता सम्बन्धमा नेपाल सरकारले के कस्ता कदम अघि बढाइरहेको छ? भिक्टोरिया क्रस प्राप्त गरेका ब्रिटिस गोर्खा सैनिकहरूले उच्च सम्मानका लागि नेपाल सरकारले तिनका सम्मानमा सडक, भवन, अस्पताल र शिक्षण संस्थाको नामाकरण गर्नमा सरकारको धारणा के छ स्पष्ट पारिदिनु होला। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, माननीय खमबहादुर गर्बुजाजीले म्याग्दीलाई हिमाली जिल्ला भए बापत पाउने सहुलियत र सुविधा, मध्य पहाडी लोकमार्गको बेनी दरबाङ हुँदै ढोरपाटन जोड्ने वैकल्पिक मार्ग र बेलायती भूतपूर्व सैनिक सम्बन्धमा मुख्य रूपमा प्रश्न राख्नु भएको छ। बेनी दरबाङ ढोरपाटन सडक राष्ट्रिय राजमार्ग निर्माण गर्ने प्रक्रिया अगाडि बढ्दैछ। साथै म्याग्दी जिल्ला लगायत अन्य हिमाली जिल्लाले पनि राज्यबाट विशेष सहुलियत र सुविधा पाउनुपर्छ भन्ने कुरामा सरकार सकारात्मक रहेको जानकारी म गराउन चाहन्छु। सन् 1997 भन्दा अगाडि सेवानिवृत्त भएका ब्रिटिस गोर्खा सैनिकहरूले बेलायती सैनिक सरह पेन्सन पाउनुपर्छ भन्ने अडानका साथ नेपाल सरकारले बेलायती सरकारसँग वार्ता गरिरहेको छ। यसै पटक मेरो प्रधानमन्त्रीत्व कालमा पनि पटक बेलायती मन्त्री र दूतावासमा यो विषयमा गम्भीर चर्चा छलफल भइरहेको म जानकारी गराउन चाहन्छु। यसै क्रममा तेस्रो चरणको वार्ता भर्खरै सम्पन्न भएको छ। विदेशमा बस्ने नेपाली मूलका नेपाली नागरिकलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नेपाली नागरिकता उपलब्ध गराउने कानुनी व्यवस्था भइसकेको छ र मैले 2 जनालाई नागरिकता प्रदान गर्ने प्रक्रियालाई अगाडि पनि बढाइसकेको छु। भिक्टोरिया क्रस प्राप्त बहादुर गोर्खा सैनिकहरूले संसारमा नेपाल र नेपाली जातिलाई चिनाउनु भयो। उहाँहरूलाई राज्यले सधैँ सबै ढङ्गले कृतज्ञतापूर्वक सम्झनु पर्दछ भन्नेमा सरकार स्पष्ट छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री कल्पना मिया कुसारी। प्रश्नकर्ता मान्य सदस्य श्री कल्पना मिया कुसारी। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय गौरवका अन्य आयोजनामा पुँजीगत बजेट खर्च नै हुन नसक्नुको कारण के हो? यसमा कर्मचारी, ठेकदार, स्थानीय समुदाय वा सरकारका अन्य निकाय जस्तो कि अर्थ मन्त्रालय, वन मन्त्रालय दोषी को छ?
आयोजनालाई एकमुष्ट बजेट दिने, नतिजा खोज्ने तथा प्रधानमन्त्री कार्यालयको पूर्वाधार महाशाखामा एक एक गरी समस्याको पहिचान गरेर निर्णय मार्फत समाधान खोज्न किन अलमल भएको छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्य कल्पना मिया कुचारीले राष्ट्रिय गौरवका आयोजनामा देखिएका पुँजीगत खर्च सम्बन्धी समस्याबारे प्रश्न उठाउनु भएको छ। पर्याप्त पूर्व तयारी गरेर मात्र निर्माण लगायतका कार्यमा ठेक्का प्रक्रियामा जानुपर्नेमा विगतमा कतिपय आयोजनाको जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन र पर्याप्त स्रोत विनियोजन बिना नै निर्माण कार्य अगाडि बढाउँदा यस्ता समस्या देखा पर्ने गरेका हुन्। यसको सुधारका लागि राष्ट्रिय योजना आयोगमा आयोजना ब्याङ्क स्थापना गरिएको छ र पूर्व तयारी भएका आयोजनाहरूलाई मात्र बजेट विनियोजन गरी ठेक्का प्रक्रियामा लैजाने प्रबन्ध मिलाइएको छ। यसबीचमा आयोजना व्यवस्थापन तथा ठेक्का व्यवस्थापन सम्बन्धी विशिष्ट ज्ञान र सिप भएका कर्मचारीलाई आयोजना कार्यान्वयनको जिम्मेवारी दिने कार्य प्रारम्भ भएको छ। विद्यमान वन ऐन र भूमि सम्बन्धी ऐनमा भएका प्रावधानका कारण समेत विकासका कतिपय आयोजनाहरू प्रभावित भएकोले त्यसमा संशोधन गरी संसदमा ल्याउने अन्तिम तयारी भएको जानकारी पनि म गराउन चाहन्छु। ठुला आयोजनाको प्रत्यक्ष अनुगमनबाट समस्याको पहिचान, प्रगतिको जानकारी र समाधानको खोजी गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा एक्सन रुमको व्यवस्था समेत गरिएको छ। यही समस्याको समाधान खोज्न तर्जुमा गरिएको अनुगमन तथा मूल्याङ्कन विधेयक सम्मानित संसदमा विचाराधीन छ। साथै ठुला आयोजनाको अनुगमनका लागि अलग्गै कार्यविधि बनाई कार्यान्वयनमा लैजाने गरी सरकारले आवश्यक गृह कार्य पनि अगाडि बढाइरहेको छ। यसबाट अपेक्षित सुधार आउनेमा म विश्वस्त छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, नेपालको अर्थतन्त्रको सूचाङ्क सकारात्मक छ भन्ने सरकारको दलिल, सरकारको दाबी आंशिक मात्र सत्य छ अथवा मिल्दैन भन्न पनि मिल्छ। विदेशी मुद्रा सञ्चितको क्षेत्र सबल देखिन्छ किनभने विप्रेसनको रकम बढेको छ, आयात घटेको छ। तर के सरकारले गर्दा विप्रेसनको रकम घटेको हो? यो बिचमा सरकारले त्यस्तो के गर्यो जसको कारणले गर्दा विप्रेसन बढ्यो भनेर उसले भन्न सक्छ? आन्तरिक उत्पादन बढेर त्यसले प्रतिस्थापन गरेर हाम्रो आयात घटेको होइन, बजार शिथिल भएर घटेको। त्यसैले विदेशी मुद्रा सञ्चित बढ्यो भनेर धेरै दङ्ग पर्नुपर्ने कुराको पनि धेरै आधार रहेन। यो आर्थिक वर्षको 60% समय सकिँदै गर्दा 40% को हाराहारीमा मात्र राजस्व उठेको छ र बल्ल बल्ल 20% को छेउछाउमा नागेर बल्ल बल्ल 21% को हाराहारीमा पुँजीगत खर्च भएको छ। यो सन्दर्भमा सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न छ, यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा यो गएको 5-7 महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ, अहिले नभएको खर्च हुन्छ? 1, 2, 3 गरेर म प्रधानमन्त्रीलाई बताइदिनुहोस् भनेर आग्रह गर्छु। के नयाँ नियम बनाउँदै हुनुहुन्छ, के नयाँ कानुन बनाउँदै हुनुहुन्छ, के नयाँ नीति ल्याउँदै हुनुहुन्छ, वा नियतमा बदलाव कसरी ल्याउँदै हुनुहुन्छ? केही नयाँ गर्दै हुनुहुन्छ भनेर अहिले भन्नुभयो भने मैले केही अगाडि पनि सुने। मेरो प्रश्न यो पनि हो कि यो 7 महिनामा त्यो कुरा किन गर्नु भएन? यो गर्न प्रधानमन्त्रीलाई कसले रोकेको थियो? प्रधानमन्त्री योभन्दा पहिलोपटक योभन्दा अगाडि पनि भइसक्नु भएकोले गर्दा अनुभव पक्कै पनि थियो। केले रोकेको थियो जुन कुरा भएन वा जे कुरा गर्दै हुनुहुन्छ? यो प्रश्न कता कता सामान्य प्रधानमन्त्री स्रोत जुटाउने, खर्च जुटाउने, स्रोत परिचालन गर्ने भनिसके पछाडि अर्थमन्त्रीसँग वा मन्त्रालयसँग मात्रै सम्बन्धित छ भन्ने पनि लाग्ने रहेछ र त्यतैतिर केन्द्रित पनि हुने रहेछ। तर मेरो सम्माननीय प्रधानमन्त्रीलाई के आग्रहसहित मेरो प्रश्न के हो भने, के सम्माननीय प्रधानमन्त्रीजीले यो अर्थ मन्त्रालयको विषय हो भनेर छोडिदिने गर्नुभएको छ वा आजको दिनमा पुँजीगत खर्च नभएको कारणले गर्दा जे जति समस्या आएको छ त्यसको मूल कारण यो भन्ने सोचेर यसका लागि कुनै गम्भीरता राख्नु भएको छ कि छैन? किनकि प्रधानमन्त्री भनेको मन्त्री परिषदको क्याप्टेन हो, टिमको लिडर हो। टिमको लिडरले यसलाई कसरी सोचेको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा जान्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्य गगन कुमार थापाले अर्थतन्त्रको समग्र चित्र र सरकारको आम्दानी तथा खर्चको पछिल्लो अवस्थामाथि प्रकाश पार्दै प्रधानमन्त्रीले अब नयाँ के गर्दै हुनुहुन्छ जसले परिणाम फरक ल्याउँछ भन्ने प्रश्नलाई निकै गम्भीरताको साथ
उठाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले भने जस्तै अहिले अर्थतन्त्रका कतिपय परिसूचकहरू सकारात्मक रहेका छन्, तर कतिपय परिसूचकहरू सकारात्मक रहँदै पनि यो क्षेत्र अर्थतन्त्रको समग्र क्षेत्र समस्या मुक्त भने भएको छैन। अर्थतन्त्र पूर्ण रूपमा चलायमान भइसकेको छैन भन्ने सरकारको मूल्याङ्कन छ। 1 वर्ष अघि शोधान्तर घाटा उच्च बिन्दुमा पुगेको थियो, विदेशी मुद्राको सञ्चिति न्यून बिन्दुमा झरेको थियो। गत सालको हाम्रो स्थिति ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव रहेको, ब्याज दर उद्योग व्यवसायीले धान्न नसक्ने तहमा पुगेको र मूल्य वृद्धि पनि उच्च रहेको अवस्था थियो। देश ठुलो आर्थिक सङ्कटको छेउमा भएको तहको चिन्ता आम जनता, बुद्धिजीवी, अर्थशास्त्री, विज्ञ सबैमा पनि थियो गत साल। आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु, अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ। तर उत्पादन, रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउने तर्फ चुनौती भने अझै कायम छन्। अहिले सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित छ। यसबिचमा मैले हरेक मन्त्रालयहरूसँग सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र त्यसको प्रभावकारिताका विषयमा दिनहुँ जसो समाधानमुखी छलफल गरिरहेको माननीयज्यूलाई अवगत नै छ। खालि मैले मन्त्रालयसँग सम्बन्धित भएर मात्रै होइन, देशका सबै राजनीतिक दल र नेताहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, विज्ञहरू सँगै राखेर पनि नेपालको अर्थतन्त्र सुधारको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा पटक पटक सिंहदरबारमा अर्थपूर्ण र कतिपय निकै महत्त्वपूर्ण छलफल आयोजना भएका छन् र ती छलफलले महत्त्वपूर्ण निष्कर्ष पनि दिएको छ, जसलाई मैले संश्लेषित रूपमा सुनाएर सम्बन्धित मन्त्रालय, विभाग सबैलाई निर्देशित गरेको छु र त्यसले केही सकारात्मक लय पनि पक्रेको छ। अबका महिनामा यसको सकारात्मक प्रभाव म अङ्कमै सम्मानित संसदलाई सुनाउन सक्छु भन्ने मेरो आत्मविश्वास बढेको छ। यस वर्षको बजेट कार्यान्वयनमा गत वर्षको तुलनामा केही सुधार भए पनि पहिलो 6 महिनाको प्रगति अपेक्षा अनुसार हुन सकेन। अर्थ मन्त्रालयमा यसबारे समीक्षा बैठक भइसकेको छ। बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन्। आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउने तर्फ विशेष पहल लिँदैछ। राजस्व छली, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुँदैछ। म यो जानकारी पनि गराउन चाहन्छु। यसबाट राजस्व प्राप्तिमा थप योगदान भई सरकारको आर्थिक स्रोत बढ्ने कुरामा पनि हामी धेरै आशावादी भएका छौँ, किनकि अहिले क्रमशः राजस्व बढ्न थालेको छ। त्यसै गरी वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई द्रुतता दिइनेछ र यसबाट थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुनेछ। पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरिएको छ र पुँजीगत खर्च बढाउन केही नयाँ पहल अगाडि बढाइँदैछ। यस अन्तर्गत आयोजना कार्यान्वयन सहजीकरण कार्यविधि तर्जुमा प्रक्रिया अन्तिम चरणमा छ। सो कार्यविधि कार्यान्वयनमा आएपछि हरेक आयोजनाको कार्यान्वयनमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका उपाय खोज्ने र कार्यान्वयन गर्ने वातावरण बन्नेछ भन्ने सरकारको विश्वास छ। हालै मात्र सरकारले आयोजना वर्गीकरणको मापदण्ड स्वीकृत गरी लागू गरेको छ भने कुनै पनि आयोजना अघि बढाउँदा सर्वप्रथम पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरी आयोजना ब्याङ्कमा प्रविष्ट भएका आयोजना मात्र समावेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी कार्यविधिमा समसामयिक संशोधन गरिएको छ। यी थप पहलहरूबाट आगामी दिनमा पुँजीगत खर्चमा वृद्धि हुने, आयोजनाहरूको दोहोरोपन हट्ने र सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त हुने विश्वास छ।
बजेट निर्माणको प्रक्रियामा नै केही कमजोरी रहेको महसुस गरिएकोले अध्यादेशबाट केही कानुनहरू संशोधन गरी बजेट निर्माणको नयाँ क्यालेन्डर लागू गरिएको छ। गत वर्ष यसै रोस्टमबाट मैले यस सम्मानित सदनमा भनेको थिएँ अर्को वर्षदेखि यो रूपमा चाहिँ नीति कार्यक्रम र बजेट निर्माण प्रक्रिया अगाडि बढाइने छैन। त्यही अनुसार अध्यादेश मार्फत अब सदनमा पनि छलफल गरेर परिमार्जन गर्न सकिने, मन्त्रालयहरूले पनि छलफल गरेर परिमार्जन गर्न सकिने गरी नीति कार्यक्रम पनि बजेटको प्राथमिकता र सिद्धान्त पनि अगाडि बढाइनेछ। मन्त्रालयहरूले आफूलाई प्राप्त सिलिङमा रही आयोजना तथा कार्यक्रम आफैले छान्ने र प्राथमिकीकरण गर्ने र तोकेका आयोजनामा इयर मार्किङ पनि आफैले गर्ने व्यवस्था गरिएको छ। विकास आयोजनाहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। यसै गरी विकास आयोजना सहजीकरण सम्बन्धी विधेयक, विकास आयोजनासँग सम्बन्धित जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, सार्वजनिक खरिद लगायतका कानुनहरूमा समसामयिक परिमार्जनका लागि विधेयकहरू संसदमा प्रस्तुत गरिने अन्तिम चरणमा रहेका छन्। यी कानुनहरूको निर्माण भएपछि हाम्रो विकास निर्माणको कार्य र पुँजीगत खर्च नयाँ स्तरमा पुग्ने हामीले विश्वास लिएका छौँ। म मान्य सदस्यहरूलाई यो कुरा स्पष्ट गर्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री किशोर सिंह राठौर। सम्मान्य सम्मान्य सभामुखज्यू र आज सम्मान्य प्रधानमन्त्री पनि भएको बेला यो शून्य समयमा केही कुराहरू उठेका छन् र विशेष गरेर चाहिँ के छ भने सरकारलाई यो संसदप्रति जवाबदेही बनाउन सक्यो भने चाहिँ यो संसदको पनि गरिमा बढ्छ र चाहिँ सरकारले पनि अगाडि बढ्न सजिलो हुन्छ र सरकारले पनि आफूलाई सुधार गरेर जान सजिलो हुन्छ भन्ने कुरा म चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू भएको बेला सरकारलाई चाहिँ जवाबदेही बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने 24 सालदेखिका भूमि सुधारको समस्या, 24 सालदेखिको भूमिहीनको समस्या अहिलेसम्म पनि जिउका तिउँ छन् र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 57 सालमा कमैया मुक्ति गर्नुभयो, हलिया मुक्ति गर्नुभयो, कमलरी मुक्ति गर्नुभयो। तर चाहिँ के छ भने कमैयाका समस्या पनि अहिलेसम्म समाधान हुन सकेको छैन र बाँके बर्दिया दुईवटा राष्ट्रिय निकुञ्ज भएका कारण राष्ट्रिय निकुञ्जको ऐन भूमि वनको ऐनले गर्दा चाहिँ यो भूमि सुधार र चाहिँ मुक्त कमैयालाई जग्गा वितरण गर्ने कुरामा यसले चाहिँ ठुलो असर गरिरहेको छ। र अर्को कुरा चाहिँ के छ भने बफर एरिया, यी दुईवटा चाहिँ राष्ट्रिय निकुञ्जमा भएका पालिकाहरूमा बफर एरिया परेको हुनाले बफर एरियाले गर्दा त्यहाँ पालिकाहरूले काम गर्न नसकेको र चाहिँ कुनै पनि विकास निर्माणका आयोजनाहरू अगाडि बढ्न नसकेको हुनाले यसलाई चाहिँ सरल कसरी बनाउन सकिन्छ, सरल तरिका अपनाएर चाहिँ यसलाई अगाडि बढाउन चाहिँ म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। र अर्को तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको यो भेरी डाइभर्सन अहिलेसम्म सम्पन्न हुन सकेको छैन र यो कहिले चाहिँ सम्पन्न हुन्छ त्यतातिर पनि चाहिँ के छ भने यो सरकारको ध्यान जाओस्। र चाहिँ म अर्को कुरा के ध्यान आकर्षण गर्न चाहन्छु भने कि कपास विकास बाँकेको खजुरामा भएको
कपास विकास चाहिँ प्रफिटमा भएको संस्थालाई चाहिँ किन चाहिँ खारेज गर्यो र यसले हामीले चाहिँ यो देशलाई कृषि प्रधान देश पनि भन्ने र चाहिँ दुईवटा राष्ट्रिय निकुञ्ज भएको जङ्गलले यो जनावरले पनि नखाने कपास र चाहिँ सुक्खा क्षेत्र पनि भएको कारणले गर्दा चाहिँ के हो भने यो कपासलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने हेटौडा कपडा उद्योगको कुरा आइरहेको छ र चाहिँ सेनिटरी प्याडको लागि चाहिँ विदेशबाट चाहिँ कटन चाहिँ आयात गर्ने परिस्थिति चाहिँ हाम्रो छ। त्यसैले गर्दा यो कपास विकासलाई अगाडि बढाउने र चाहिँ सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल चाहिँ के छ भने खजुरामा सुरु त्यहाँका जनताले चन्दा दिएर सुरु गरेको यो हस्पिटललाई अगाडि बढाउन सक्यो भने, यसलाई व्यवस्थित गरेर अगाडि बढाउन सक्यो भने, अहिलेसम्म ओएनएम हुन सकेको छैन, व्यवस्थित गरेर अगाडि बढाउन सक्यो भने तीनटा प्रदेश सुदूरपश्चिम कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको चाहिँ यो हबको रूपमा विकास हुन सक्छ र चाहिँ जनतालाई चाहिँ सहज हुने भएको हुनाले त्यतातिर पनि यो सरकारको ध्यान जाओस् र चाहिँ यो छापाखाना 56 सालमा शिलान्यास गरेको छापाखाना खण्डहरूको रूपमा परिणत भएको छ। त्यसैले त्यो छापाखानालाई अगाडि बढायो भने तीनटा प्रदेशलाई छपाई गरेर, तीनटा प्रदेशको छपाई गरेर चाहिँ सरकारलाई चाहिँ अगाडि बढ्न सजिलो हुने भएकोले त्यतातिर पनि यो सरकारको चाहिँ ध्यान जाओस् भन्ने कुरा राख्दै म तपाईहरु बिदा हुन चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, अहिले मान्य सदस्यले पनि हिजो अस्तिको भन्दा अलि फरक ढङ्गले पनि प्रश्न राख्नुभयो। माननीय किशोर सिंह राठौरले मुक्त कमैया कमलरीको पुनर्स्थापना गरी आत्मनिर्भर बनाउने, बाँके र बर्दियामा सिँचाइ सुविधा उपलब्ध गराउने, राष्ट्रिय निकुञ्ज एवं बफर क्षेत्र वरिपरिका बासिन्दाको जीवधन र बालीको रक्षा गर्ने सम्बन्धमा गम्भीर प्रश्न राख्नु भएको छ। मुक्त कमैया कमलरी पुनर्स्थापना एवं सुकुम्बासी व्यवस्थापन सम्बन्धमा विगतदेखि नै सरकारले घनीभूत प्रयासहरू भएको यस सदनलाई जानकारी नै छ। भूमि सम्बन्धी जटिल विषयहरूलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न राष्ट्रिय भूमि आयोग गठन भएको छ र यस आयोगले स्थानीय तहहरूसँग, स्थानीय सरकारसँग समन्वय गरी काम गरिरहेको छ। राष्ट्रिय भूमि आयोगको कामलाई नेपाल सरकारको रूपान्तरणकारी आयोजनाको रूपमा लिइएको छ। विभिन्न 727वटा स्थानीय सरकारसँग सम्झौता भई सूचना प्रकाश गरी हालसम्म 10,31,000 निवेदनहरू सङ्कलन भएका छन्। यस अभियान अन्तर्गत हालसम्म 4,584 परिवारले जग्गा धनी पूर्जा प्राप्त गरी पनि सकेका छन्। जग्गा वितरण सम्बन्धमा केही कानुनी जटिलताका कारण यससँग सम्बन्धित कानुन संशोधन कार्य अगाडि बढाइएको छ। पुनर्स्थापना हुन बाँकी मुक्त कमैया परिवारका हकमा आर्थिक वर्ष 75-76 नै सम्बन्धित स्थानीय तहहरूमा वित्तीय हस्तान्तरण गरी स्थानीय सरकारलाई जिम्मेवारी दिइसकिएको छ। आगामी दिनमा प्रदेश र स्थानीय सरकारसँगको समन्वय गरी पुनर्स्थापना सम्बन्धी अधुरा कार्य सम्पन्न गर्न सरकार कटिबद्ध छ। समग्रमा राष्ट्रिय भूमि आयोगलाई थप जिम्मेवारी प्रदान गरी भूमिहीनता सम्बन्धी समस्या समाधान गर्ने कुरामा सरकार दृढ छ र सरकार विश्वस्त पनि छ। राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र आसपासका बासिन्दाहरूलाई राहत रकम सहज तवरले उपलब्ध गराउन कार्यविधि संशोधन गरिसकिएको छ। कार्यविधि अनुसार प्रदेश सरकार र स्थानीय सरकार समेतको सहभागितामा राहत वितरण गर्ने व्यवस्था गरिएको छ। तराई क्षेत्रमा नीलगाई र पहाडी क्षेत्रमा बाँदरले पुर्याएको क्षतिको राहत दिने व्यवस्था मिलाइएको छ। आउँदा दिनमा वन्य जन्तुले पुर्याएको क्षतिलाई बिमासँग आबद्ध गरी वन तथा वातावरण मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालय बीच समन्वय गरी विशेष कार्यक्रम सञ्चालन गरिँदैछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण र मध्यवर्ती क्षेत्र व्यवस्थापन सम्बन्धी विद्यमान कानुनी व्यवस्थालाई प्रदेश र स्थानीय सरकारसँगको समन्वय र सहकार्य हुने गरी संशोधन गरिने जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। जहाँसँग कपास खेतीसँग सम्बन्धित प्रश्न छ, हामीले हेटौडा कपडा उद्योग सञ्चालन गर्ने कुरासँगै बुटोल धागो उद्योगलाई पनि सञ्चालनको लागि अध्ययन अगाडि बढिरहेको सन्दर्भमा कपास खेतीलाई प्रवर्धन गर्नुपर्छ भन्ने बारेमा
सरकारले गम्भीर गृह कार्य र अन्तर्क्रिया सुरु गरेको जानकारी पनि म यहाँलाई गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न। भारतीय राजदूतावासलाई करोडौँसम्मको 20 करोडसम्मको आयोजनामा सोझै लगानी गर्न सहमति दिन निर्णय गर्दा यो राष्ट्रको दीर्घकालीन हितसँग सम्बन्धित विषय हो। संसद र राजनीतिक दलहरूलाई छल्न हुन्न भन्ने लागेन। अब अरू देशले पनि त्यही सुविधा लिन खोजे के हुन्छ प्रधानमन्त्रीज्यू? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, मान्य गीता बस्नेतले भारतीय दूतावासलाई 20 करोडसम्मको आयोजनामा सोझै लगानी गर्न सहमति दिएको र त्यसमा राजनीतिक दलहरूलाई छलेको आशयको प्रश्न गर्नुभएको छ। तर म यसमा के स्पष्ट गर्न चाहन्छु भने भारतीय दूतावासले सोझै लगानी गर्ने कुनै निर्णय र सहमति भएको छैन। विगतदेखि नै साना विकास कार्यक्रममा भारतीय अनुदान प्राप्त हुने गरेको अहिले उक्त कार्यक्रमको नाम परिवर्तन गरी उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजना हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट बनाई प्रति आयोजनाको अनुदान वृद्धि कार्यक्षेत्र विस्तार गरिएको। यसमा दूतावासले सोझै लगानी गर्ने भन्ने भाष्य स्थापित गर्न खोजिएको छ, त्यो बिल्कुल गलत हो। बरु यो पटक चाहिँ सङ्घको सहमति बिना कुनै पनि काम अगाडि बढ्न नसक्ने कुरालाई स्पष्ट रूपले उल्लेख गरिएको छ। यस सम्बन्धी आयोजना प्रदेश र स्थानीय तहबाट प्राप्त आयोजना मागको आधारमा सम्बन्धित मन्त्रालयले सिफारिस र प्राथमिकीकरण गरेर मात्र भारत सरकारमा पठाइने र छनौट भएपछि मात्र भारत सरकार सम्बन्धित मन्त्रालय र सम्बन्धित कार्यान्वयन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता गरी कार्यान्वयन गर्ने प्रावधान रहेको कुरा म बडो जोड दिएर स्पष्ट गर्न चाहन्छु। प्राप्त अनुदान रकम बजेट प्रणालीभित्र आउने र प्रदेश र स्थानीय सरकारको खातामा रकम प्राप्त भई प्रचलित सार्वजनिक खरिद कानुन बमोजिम खर्च हुनेछ। यो कुरा पनि म यो सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु। यसैले यो समग्र बजेट राष्ट्रिय प्रणालीभित्र आउने र हाम्रो प्राथमिकताभन्दा बाहिर जाने अवस्था हुँदैन। सङ्घ संस्थालाई दिने अनुदान समेत समाज कल्याण परिषदको स्वीकृतिमा कार्यान्वयन हुने हो। यसरी आउने अनुदान कुनै एउटा देशको मात्रै लिने भन्ने सरकारको कुनै नीति छैन। यस्ता प्रस्तावहरू सबैसँग खुलेर छलफल गर्न सकिने सरकारको नीति छ। वैदेशिक सहायता लगायत परराष्ट्र सम्बन्धको समग्र पक्षमा सम्मानित संसद र सबै राजनीतिक दलहरूबीच साझा धारणा कायम गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। संसद र संसदीय समितिमा यसबारे मैले इतिहासदेखि हुँदै आएको कुराको तथ्याङ्क सहित पनि जानकारी गराएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा यस सम्मानित सदनमा उपस्थित भई जनताको तर्फबाट हामीले राखेका प्रश्नको जवाफ दिने कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा यहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। तर प्रधानमन्त्रीज्यू, जनताले सिर्फ जवाफको लागि जवाफ खोजेका छैनन्, जवाफ सँगसँगै उनीहरूको दैनिकीमा परिवर्तन भएको महसुस पनि खोजेका छन्। आशा छ यो कार्यमा पनि अगाडि ध्यान हुनेछ भन्ने आशा राखेका छौँ। प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउने कार्यक्रमको बारेमा जानकारी भएपछि संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई थुप्रै सयौँको सङ्ख्यामा प्रश्न पठाएर प्रधानमन्त्रीज्यूलाई सोधिदिनको लागि आग्रह गर्नुभएको थियो। त्यसरी प्रश्न पठाउनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै उहाँहरूले पठाएका प्रश्नलाई 2 खण्डमा विभाजित गरी बुदागत रूपमा प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने जमर्को गरेको छु र आशा छ बुदागत रूपमा नै प्रधानमन्त्रीज्यूले प्रश्नको जवाफ दिदिनुहुन्छ भन्ने आशा राखेको छु। पहिलो खण्ड अन्तर्गत सरकारको बुझाइमा सुशासन र विधिको शासन भनेको के हो, आम जनतालाई सरल भाषामा बुझाइदिनु न आग्रह गर्दछु। राष्ट्रको साखलाई ध्वस्त पार्ने गरी आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न सरकारका जिम्मेवार मन्त्रीहरू समेत जोडिएको मुद्दाको अवस्था के छ? बदनाम 60 केजी सुनकाण्ड पक्कै पहिलो थिएन, तर अन्तिम पनि हुन सकेन। त्यस यता सुन तस्करी रोक्न सुरक्षा प्रणालीमा के परिवर्तन गर्नुभयो? यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छन् प्रधानमन्त्रीज्यू? ललिता निवास प्रकरणमा 143 रोपनीभन्दा बढी जमिन हडप्ने तस्करहरूको विरुद्धमा
कारबाही प्रक्रियामा अदालतबाट निर्णय भइसकेको छ, तर नीतिगत निर्णयको अपव्याख्या गर्दै त्यसको आवरण दिएर त्यसको आवरणमा राजनेता, पूर्व प्रधानमन्त्री, मन्त्री जस्तालाई न्यूनतम छानबिनको प्रक्रियामा पनि नल्याउनुलाई कस्तो विधिको शासन भन्ने प्रधानमन्त्रीज्यू? सबै प्रकरणमा आफ्ना र स्थापित भनिएका नेताको नाम जोडिन थालेपछि मुद्दा फितलो भएको बुझिन्छ। कुर्सी हल्लिन्छ भन्ने डरले हो या आफू पनि रहिन्न भन्ने डरले गाँजेको हो? छातीमा हात राखेर जवाफ दिनु न छातीमा हात राखेर जवाफ दिनु न म आग्रह गर्दछु प्रधानमन्त्रीज्यूलाई। हजुरले व्याख्या गरेको विधिको शासन के यही हो त? सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो दोस्रो खण्डमा मेरा प्रश्न यस प्रकार रहेका छन्। केही समय अघि अपराध र विकृति फैलाएको भन्दै टिकटक बन्दको नाटक मञ्चन भएकोमा हाल सत्तापक्षकै नेता कार्यकर्ताको अकाउन्ट अपडेट भएको पाइन्छ। त्यो नैतिक प्रश्नको जवाफको अपेक्षा म यहाँ गर्दिनँ, तर सरकारले टिकटक बन्द हुनु अघि र बन्दपछि अपराध र विकृति न्यूनीकरणमा भएको प्रतिवेदन कहिले सार्वजनिक गर्छ? टिकटक बन्दपछि कति व्यवसाय पलायन भए र कति बेरोजगार भए भन्ने प्रतिवेदन पनि सँगसँगै सार्वजनिक हुन्छ कि हुँदैन? वर्षेनी अरबौँको काठ आयात गर्ने सरकारलाई हेक्का छ कि छैन? नेपालको करिब 44% भूभागमा फैलिएको वन क्षेत्रमा वर्षेनी खरबौँको काठ कुहेर खेर जान्छ। आफ्नै नीति तथा कार्यक्रममा प्रस्तुत गरेको प्रतिबद्धता अनुसार कुहेर खेर जाने काठको सही उपयोग गर्न सरकारलाई केले रोकेको छ? डिजिटल नेपालको सपना बाँड्ने सरकारले नेपालीले बनाएका सफ्टवेयरहरू उपयोग गर्ने नीति किन बनाउन सक्दैन? गुणस्तर र विश्वसनीयताको प्रश्न हो भने तिनै नेपालीले विदेशमा दर्ता गरेको कम्पनीबाट उपलब्ध गराउने सफ्टवेयरहरू खरिद गर्न किन केहीले पनि रोक्दैन? सरकारको आफ्नो निकायले आइटीको रिसर्च र राज्यलाई चाहिने सफ्टवेयरहरू डेभलप गर्न गरेको प्रयासको अवस्था के छ? नेपाली आइटी उद्योगलाई प्रबन्धन गरी आइटी क्षेत्रका दक्ष जनशक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारको ध्यान किन जाँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्य गणेश पराजुलीले नक्काली भुटानी शरणार्थी काण्ड, सुन तस्करी, ललिता निवास प्रकरण, टिकटक बन्द, ढलापाडा काठको व्यवस्थापन, नेपाली सफ्टवेयरको प्रयोग र नेपाली आइटी उद्योगको प्रवर्धन बारे गम्भीर ढङ्गले प्रश्न राख्नु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। नक्कली भुटानी शरणार्थी काण्ड यही सरकारले छानबिन गरेको र अदालतमा मुद्दा दायर गरेको सम्मानित संसदको जानकारीमा छँदैछ। यति धेरै उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वहरू छानबिनको दायरामा आएको सायद नेपालको इतिहासमै यो सबभन्दा ठुलो प्रकरण हो। यसमा नेपाल सरकारलाई भ्रष्टाचार विरोधी सम्पूर्ण राजनीतिक दल र नेतृत्वबाट बधाई आउनु पर्नेमा यसलाई पनि कुनै न कुनै तर्कले राजनीतिकरण गर्नु उचित छैन भन्ने मेरो ठहर छ। यति धेरै मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन। मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो। मैले 15 दिन हो कि 20 दिन हो भन्ने सोचेका थिएँ। विश्वभरिको अध्ययन पनि गरेका थिएँ कतिवटा प्रधानमन्त्री 15-20 दिनमा हटाएर छन् भनेर। मैले नजिकै हाम्रो छिमेकी भारतमा 13 दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले। त्यहाँ यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन। सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन। म मान्य सदस्यहरूलाई, यो सम्मानित सदनलाई यो जानकारी गराउनु मैले आफ्नो नैतिक जिम्मेवारी ठानेको छु। मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर हुन्थ्यो भने छानबिन नै सुरु हुने थिएन। विगतमा पनि थिए नि घटनाहरू त, कति छानबिन भए मान्यज्यूहरूलाई थाहा छँदैछ। सम्मानित सदनमा म दोहोऱ्याउन चाहन्छु, सुशासन मेरो नारा होइन, मेरो सङ्कल्प हो। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल अदालतमा विचाराधीन रहेको र अदालतले यसका केही प्रतिवादीलाई थुनामा पठाएको छ भने केहीलाई धरौटीमा रिहा गरेको सबैलाई अवगत नै छ। धरौटी दाखिला गरी तारेकमा छुटेका अभियुक्तहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत अनुसन्धान अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
पछिल्लो पटक 60 केजी सुन तस्करी प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मैले जब तस्करीको रिपोर्ट केही इन्फर्मेसन थाहा पाएपछि राजस्व अनुसन्धानलाई गम्भीर ढङ्गले छानबिन हेर त्यहाँ भनेपछि नै त्यो पत्ता लागेको हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यही निकायबाट प्रारम्भिक अनुसन्धान गर्दा अपराधको स्वरूप सङ्गठित प्रकृतिको देखिएपछि नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाई अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरिएको छ र अभियुक्तहरूलाई सम्मानित अदालतले समक्ष पेश पनि गरिएको छ। विमानस्थलबाट हुने सुन तस्करीको कारण र नियन्त्रणका उपायहरू पत्ता लगाउन र अपराधको जालो जरैबाट उखेल्न जाँचबुझ गरी प्रतिवेदन दिन उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 गठन भई जाँचबुझको कार्य सुरु गरिएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। सो आयोगको प्रतिवेदन प्राप्त भएपछि कार्यान्वयनमा ल्याइनेछ, यो दृढतापूर्वक म यो सम्बन्धित सदनमा राख्न चाहन्छु। ललिता निवास जग्गा प्रकरणमा सम्मानित विशेष अदालतले फैसला नै गरिसकेको यहाँहरूलाई अवगत नै छ। 146 रोपनी सरकारी जग्गा सरकारको नाममा फिर्ता आउनु यो धेरै ठुलो कुरा हो। हामीले त्यो अनुसन्धानलाई गम्भीर रूपले अगाडि नबढाएको भए सायद यो परिस्थिति हुने थिएन। जे भए पनि अदालतले जो फैसला गरेको छ, म अदालत सरकारलाई सामग्री नियमन, पोइन्ट अफ कन्ट्याक्ट स्थापना, डेडिकेटेड रिपोर्टिङ सिस्टममा पहुँच र कर प्रणालीमा आबद्ध हुन तयार रहेको भन्दै पत्राचार गरिरहेको छ र पुनर्सञ्चालनमा ल्याउन कम्पनीका प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेका छन्। टिकटकले व्यक्त गरेका प्रतिबद्धताहरूको व्यावहारिक कार्यान्वयनको सुनिश्चितता भएको खण्डमा यसलाई नियमन गर्न नसकिने चाहिँ होइन। सामाजिक सञ्जालको प्रयोग नियमन सम्बन्धी विधेयकको मस्यौदा तयार भई संसदमा पेश गर्न लागिएको छ। यो जानकारी पनि म गराउन चाहन्छु र म यो पनि यो सम्मानित सदनमा मैले भन्नै पर्ने हुन्छ। टिकटक बारे सरकारले अचानक र एकाएक निर्णय गरेको होइन। गठबन्धन दलका सरकारमा भएका गठबन्धन दलका बैठकहरूमा पटक पटक गरिएका छलफल, प्रमुख प्रतिपक्ष र गठबन्धन दलका बिचमा पनि गरेको छलफल समेतको आधारमा एउटा समझदारी बनाएर गरिएको हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। पछिल्ला दिनहरूमा नेपालमा सूचना प्रणालीहरूको प्राविधिक परीक्षणको काम सुरु गरिसकेको छ। नेपालमा उत्पादित र आफ्नै अनुसन्धानमा आधारित सूचना प्रविधि प्रणाली विकास र प्रयोगमा जोड दिने नीति अनुरूप छिट्टै सङ्घीय संसदमा पेश हुने तयारीमा रहेको सूचना प्रविधि र साइबर सुरक्षा सम्बन्धी विधेयकको मस्यौदामा मूलतः नेपालमै सूचना प्रविधि उद्योग र व्यवसायलाई प्रवर्धन र सहजीकरण गर्ने तथा सूचना प्रविधि सम्बन्धी बिजनेस प्रोसेस आउटसोर्सिङ उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्ने विषयलाई प्राथमिकता दिइएको छ। सरकार कुन कुरामा बडो प्रष्ट छ भने आइटी सेक्टर नै त्यस्तो सेक्टर हो जसबाट नेपालले अर्थतन्त्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। त्यो आधारको रूपमा यसलाई लिनुपर्छ भन्ने कुरामा सरकार प्रष्ट रहेको जानकारी पनि म गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आज मैले मान्य सदस्य उठाएका सबै प्रश्नको उत्तर दिने जमर्को गरेको हुँ। विगतमा कतिपय प्रश्नको उत्तर आयो, त्यसैसँग जोडिएका कतिपय प्रश्नको उत्तर आएन भन्ने माननीयहरूको गुनासो मैले सुनेपछि यो पटक जतिसुकै विषय जोडिएको भए पनि सबै विषयको उत्तर दिने तयारीको साथ म आएको थिएँ। आज मैले यस सम्मानित सदन अगाडि सरकारको प्रतिबद्धता, सरकारका धारणाहरू राख्ने मैले कोसिस गरेँ। मलाई विश्वास छ यसले आउने दिनमा परिवर्तनलाई र विकासलाई केही न केही नयाँ योगदान गर्नेछ। यही विश्वाससहित बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ। सम्मान्य प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब महासचिव श्री पद्मप्रसाद पाण्डेलाई राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्न अनुमति दिन्छु।
मान्य सदस्यहरू, अब म राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सभापति श्री रामहरि खतिवडालाई राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक सम्बन्धी प्रतिवेदन 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2080 वैशाख 15 गतेको बसेको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 2080 वैशाख 11 गते राज्य व्यवस्था तथा सुशासन समितिमा प्राप्त भएको थियो। अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्ने क्रममा मिति 2080 साल माघ 14 गते बसेको समितिको बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयक ल्याउनु पर्नको कारण, उद्देश्य र औचित्य सम्बन्धमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट जानकारी लिएको थियो। 5 वटा परिच्छेद 33 वटा दफा रहेको प्रस्तुत विधेयकमा 6 वटा दर्ता समूह र 9 जना संशोधनकर्ता माननीय सदस्यज्यूहरूले संशोधन प्रस्ताव राख्नु भएको थियो। समितिको बैठकमा विधेयकमाथि छलफल गर्ने क्रममा संशोधनकर्ता माननीय सदस्यहरूले संशोधन राख्नु पर्नका कारण र आवश्यकताका सम्बन्धमा आफ्ना धारणा व्यक्त गर्नुभएको थियो। संशोधनकर्ता माननीय सदस्यहरू र समितिका माननीय सदस्यबाट प्राप्त व्यक्त धारणा